नवमी में सूर्योदय हुन्छ, दशमी में सूर्योदय हुँदैन, तर दशमी को घड़ीपला चाहिँ हराउँदैन, फेरि दशमी को घड़ीपला चाहिँ पुरै छ। त्यसमा हुनाले अब यो नवमी को कर्म र दशमी को कर्म एकै दिन गर्नु पर्यो। बिहान भोलि 9:55 बजे चाहिने देवी को चाहिने पूजा आजा गरिसकेर विसर्जन गर्ने, बिदा गर्ने हो देवीलाई, र बिदा गरिसकेपछि अब प्रसाद ग्रहण गर्नुपर्छ मान्यजनबाट। यो चाहिने यो 10:15 बजे राज्यले चाहिने प्रभु शक्ति, मन्त्र शक्ति, उत्साह शक्ति, यस्ता किसिमका शक्ति आर्जन गर्नुपर्ने हुन्छ। राज्य सञ्चालन गर्नेहरूले यी तीन किसिमको शक्ति प्राप्तिको लागि चाहिने साइतमै गर्नु उत्तम हुन्छ। तर तपाईँ हामी सर्वसाधारण जनताको लागि चाहिने साइतको त्यति आवश्यकता पर्दैन, जुन बेला भ्याइन्छ त्यही बेला गर्दा पनि हुन्छ भन्ने शास्त्र सिद्धान्त।